हल्कारा यो चाहिँ एउटा नयाँ नेपाली मुभी हो जुन मुभी मैले भर्खरै हलमा हेरेर आइसकेँ र मुभी हेरिसकेपछि एउटा कुरो भन्न चाहन्छु मुभी एकदम राम्रो बनिरहेछ है र जब जब हाम्रो नेपाली इन्डस्ट्रीमा यस्तो खालको मुभी बन्छ नि मेरो छाती गर्वले फुलिहाल्छ है तैपनि यो मुभी चाहिँ म सबैको लागि चाहिँ हो भन्दिनँ है इफ तपाईँलाई आर्ट्स मुभी मनपर्छ भने यो मुभी तपाईँलाई एकदम धेरै मनपर्छ नत्र तपाईँहरूलाई त्यति साह्रो नलाग्नु पनि सक्छ है एन्ड राम्रो मुभी त्यसलाई भन्छ जुन मुभीले चाहिँ हामीले जे सोचिरहेको हुन्छ नि त हामीलाई ठ्याक्कै एन्डिङमा रङ प्रुफ पारिदिन्छ क्या मुभीको सिनेमाटोग्राफी पनि एकदम धेरै दामी छ है र मुभीको बिजिएम एन्ड मुभीको हरेक सिन्सले चाहिँ तपाईँले केही न केही मिनिङ देखाउनु खोजिरहेको हुन्छ क्या तैपनि यो मुभीभित्र फ्लस नभएको छ होइन त्यो सबैको कुरा चाहिँ आजको यो रिभ्यूमा हामी फुल गर्नेवाला छु सो नमस्ते साथीहरू मेरो नाम अङ्कल त्यहाँनिर वेलकम ब्याक टु अगेन हल्कारा यो त 2023 आएको एउटा नयाँ नेपाली मुभी हो जुन मुभीको मेन निर्देशक रहेको छ विक्रम सपकोटा एन्ड मुभीको मेन स्टार कास्टमा देखि सुनाउँछ महेश त्रिपाठी विनिता थापा मगर एन्ड लेट दीपक छेत्री पशुपति राई अमाङ जस्तो एक्टर र एक्ट्रेसहरू तपाईँले यो मुभी त देखि सुनाउँछ एस यु अल गाइस नो यो मुभीले चाहिँ इन्टरनेसनली यति धेरै एवार्डहरू पनि जितिसकेको छ क्या यसलाई चाहिँ म एउटा मुभी मात्र भन्दिनँ है यसलाई चाहिँ एउटा राम्रो चिठी भन्छु कि जुन चाहिँ डाइरेक्टर आफै एउटा हल्काराको रूप लिएर अनि हाम्रो सामु यो मुभी ल्याएको जस्तो लाग्छ क्या क्यानिवे मुभीको मेन स्टोरीको बारेमा कुरा गर्नुपर्दा चाहिँ गाउँमा हरेक मान्छेहरू चाहिँ विदेश जानेको एउटा लहर चलिरहेको हुन्छ है सो त्यति बेला ठ्याक्कै महेश त्रिपाठी एस राम है ऊ भने एकदम जरिया खालको मान्छे हुन्छ तर एक दिन उसलाई चाहिँ एउटा हल्काराको काम गर्नुपर्ने हुन्छ कि जसको काम हो गाउँ गाउँमा चिठी पुर्याउने र त्यो पढिदिने के सो त्यति बेला ठ्याक्कै उसले विनिता थापा मगर एस मिया उहाँ पनि भेट्नुहुन्छ है र ऊ पनि कसैको पर्खाइमा हुन्छ क्या अब त्यहाँदेखि चाहिँ मुभीको स्टोरी कसरी अगाडि बढ्छ सबै कुरो थाहा पाउनु मन छ भने तपाईँले मुभी हेर्नुपर्ने हुन्छ है साँच्ची नै यो मुभीको स्टोरीले मेरो मन जित्यो है त मुभीको मेन स्क्रिन प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ 1 hour 50 minutes यो मुभीको लेन्थ रहेको छ मुभीको स्टार्टिङमा जुन एउटा बिजिएम बस्छ र त्यसै गरी एउटा ब्याक सटहरू देखाइरहेको छ र त्यसै गरी एउटा पछाडि एउटा नेरेसन पनि चलिरहेको हुन्छ नि त त्यसले नै तपाईँलाई मजाले एङ्गेज गरिहाल्छ क्या जब जब त्यो बिजिएम बस्छ नि त्यो बिजिएमले तपाईँलाई एकदम क्युरियस फिल पनि बनाउँछ र एकदम टेन्सन फिल पनि बनाउँछ कि केही नराम्रो भइरहेछ त्यहाँको फिल बनाउँछ है त मुभीको स्टार्टिङदेखि नै अब ट्रेलरमा पनि तपाईँले देख्नु भइसक्यो क्या जुन एउटा लास्टको बक्सा देखिरहेको हुन्छ नि त होइन सो त्यसले चाहिँ तपाईँलाई एउटा क्वेसन दिन्छ कि यो खास कसको हो भनेर मैले तपाईँहरूलाई अघि नै भने त यसलाई चाहिँ एउटा मिनिङफुल मुभी भन्नु नि मिल्छ कि मुभीको हरेक सिन्स चाहिँ तपाईँले केही न केही बुझाउनु खोजिरहेको हुन्छ है जस्तो कि महेश त्रिपाठीले एउटा भारी भएको सिन्सहरू छ एन्ड त्यो चिठीको एउटा सिन छ त्यो खासै नभन्नु होला र सँगसँगै अब जसरी एउटा आकाश कराएर हुन्छ नि त सो त्यसको एउटा सिन्सहरू भयो सबै सिन्सले के बुझाउँछ भनेर चाहिँ केही नराम्रो भइरहेछ है भनेर बुझाउँछ क्या सेकेन्ड हाफको बारेमा कुरा गर्नुपर्दा चाहिँ सेकेन्ड हाफमा चाहिँ मेनली तपाईँहरूलाई एउटा एकदमै राम्रोसँग इमोसनल पनि बनाउँछ होइन र तपाईँ हामी सबैले जे सोचिरहेको छ नि त त्यसलाई चाहिँ हाम्रो ठ्याक्कै रङ प्रुफ पारिदिन्छ कि त्यो देख्दाखेरि चाहिँ मेरो मन साँच्चै नै खुसी भयो त र मुभीको क्लाइमेक्स जसरी राखिरहेको छ नि त्यो स्टोरी क्या मजाले कनेक्ट गरेको छ कि त्यो चाहिँ मलाई एकदम धेरै मन पऱ्यो है तर एउटा तितो सत्य भन्नुपर्दाखेरि चाहिँ मुभीको स्क्रिन प्ले चाहिँ मलाई हल्का स्लो लाग्यो है अझै स्पेसली तपाईँहरूलाई आर्ट्स मुभी खासै मन पर्दैन भने चाहिँ यो मुभीको स्क्रिन प्ले तपाईँलाई स्लो एकदम धेरै फिल हुन्छ है त मुभीको सिनेमाटोग्राफीको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदम धेरै दामी छ त्यो सनलाइटको सिन्सहरू भयो त्यो हिमालको सिन्सहरू भयो त्यो जसरी एउटा ड्रोन सट लिएको छ त्योहरू भयो एकदम धेरै ब्युटिफुल छ है त आई थिङ्क यो चाहिँ पोखरामा सुट गरेको होस् लाग्यो एन्ड मुभीभित्र लाइटिङहरू पनि एकदम राम्रोसँग युज गरिरहेको छ है त एक्टिङ पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ महेश त्रिपाठीले मेरो मन जित्यो है त एकदमै धेरै ब्युटिफुल होइन उहाँको त्यो फेसको एक्सप्रेसन हुन्छ नि होइन त्यसले नै धेरै चिज भनिरहेको हुन्छ क्या एन्ड विनिता थापा मगरको बारेमा कुरा गर्नुपर्दा चाहिँ उहाँको एक्टिङ पर्फर्मेन्स पनि एकदम धेरै राम्रो छ दीपक छेत्री सरले पनि एकदम राम्रो काम गर्नु भइरहेछ र सँगसँगै पशुपति राईले पनि एकदम राम्रो खालको त्यो जुन एउटा क्यारेक्टर छ नि उहाँले क्या राम्रोसँग निभाउनु भइरहेछ एन्ड सरदगिरी म्यामले पनि त्यो एकदम राम्रोसँग एक्टिङ गर्नु भइरहेछ उहाँको त्यो जुन एउटा फेस एक्सप्रेसनहरू छ त्यो मलाई एकदम धेरै मन पऱ्यो है त मुभीको बिजिएमको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै ब्युटिफुल छ होइन मुभीको बिजिएमलाई एउटा मिनिङफुल बिजिएम भन्नु मिल्छ जस्तो लाग्यो होइन किन भन्दा मुभीको एउटा कुनै कुनै बिजिएम छ त्यसले तपाईँलाई एकदम इमोसनल बनाउँछ होइन कुनै कुनै बिजिएम छ त्यसले तपाईँलाई एकदमै धेरै टेन्सन फिल पनि बनाउँछ क्या र कुनै कुनै बिजिएम छ त्यसले तपाईँलाई एकदमै क्युरियस फिल पनि बनाउँछ क्या सो बिजिएम एकदम टप नोट एन्ड मुभीको बेस्ट सिन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ जब त्यो लेटर पढ्ने टाइममा चाहिँ त्यो आमाको आँखाको आँसु देखाइरहेछ नि वाउ अब विनिता थापा मगर रुन्छ नि होइन त्यो पनि मलाई एकदम धेरै मन पऱ्यो त्यो एक्टिङ एकदम बवाल लाग्यो त्यो मुभी हेरिसकेपछि म एउटा कुरो भन्न चाहन्छु इफ तपाईँलाई आर्ट्स मुभी मनपर्छ भने यो मुभी चाहिँ तपाईँको लागि एउटा मस्ट वाच मुभी हो है त सो यति भयो भने आजको यो भिडियो यहीँ सघाउन चाहन्छु होप यू गाइस लभ्स भिडियो मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला सो टिल द्याट थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर पीस आउट